साथीहरू चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको यो चाहिँ रिङ रोड जस्तो रहेछ होइन, यहाँ बाहिर चाहिँ बाहिर नजारा देख्न सक्नुहुन्छ। यस्तो छ हालत, भिडभाड। अब त भिडभाड मान्छेहरू देख्न सक्नुहुन्छ, विदेश जानेको लर्को धेरै छ। यता चाहिँ चेक भइरहेको अवस्था छ, साथीहरू अझै चेक भइरहेको छ अगाडि पुरै। हाम्रो एयर अरेबियामा हाम्रो टिकट भइरहेको छ गाइस। यो चाहिँ ट्याक्क अब यहाँ चाहिँ वेटिङ रुम रहेछ। यता चाहिँ टक्क यहाँ चाहिँ एकछिन आफ्नो अब एरोप्लेनको टिकट नआउँदासम्म अब यहाँ चाहिँ बसाउँदो रहेछ होइन, वेटिङ गर्नु पर्दो रहेछ। यता चाहिँ कतार जाने मान्छेहरूको अहिले पालो आइरहेको छ र त्यहाँहरूको पालोमा जा गइराख्नु भएको छ। हाम्रो चाहिँ पालो आएको छैन। यहाँ चाहिँ पानी खाने ठाउँ रहेछ, यता यसो पानी खाइदिउँ न। यता यहाँनिर चाहिँ टक्क पानी सानी खाने ठाउँ कफीको दोकान चाहिँ त्यता छ। यहाँ चाहिँ वेटिङ रुम छ, यहाँनिर वेटिङ अब चाहिँ हामी यहाँ एरोप्लेनमा छिर्न लागेको साथीहरू। ल एरोप्लेनमा छिर्दा एयर अरेबिया गाइस, ल गाइसहरू भित्र देख्न सक्नुहुन्छ। थ्रो एरोप्लेन छ कि कति लामो हो के लास्टै लामो छ र एरोप्लेन त। यहाँ चाहिँ भित्र फेरि चेक पनि हुँदो रहेछ। यहाँ सिसा देख्न सक्नुहुन्छ, सिसा ल साथीहरू। यहाँ चाहिँ अब हामी भित्र छिरिसकेको अवस्था होइन, यो सिट नम्बर कसरी थाहा हुने रहेछ भन्ने कुराले मलाई थाहा भएन। मेरो भनेपछि 4CS A को 4C भनेको के हो? पाइलट चाहिँ अगाडि बसिरहेको हुन्छ, देख्न सक्नुहुन्छ। पुरै पाइलट बस्ने चाहिँ अगाडि ठाउँ, पाइलटलाई हेर्न दिने रहेछ। पाइलट बस्ने चाहिँ अगाडि रहेछ होइन। चाहिँ हाम्रो सरले चाहिँ हामीले कसरी के गर्ने भन्ने प्रोटेक्टिभ सेफ्टी सिकाइरहनु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू होइन। उहाँले चाहिँ यो लाइफ ज्याकेट कसरी लगाउने, मास्क कसरी लगाउने, सिट बेल्ट कसरी लगाउने भनेर उहाँ सिस्टम तरिका सिकाइरहनु भएको छ। ल साथीहरू फाइनल्ली दुबई आइपुगेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ एयरप्लेनमा आएको। अब चाहिँ हाम्रो यहाँ यो बसमा चढेर जानुपर्ने रहेछ यसरी। ल दुबई आइपुग्यो केटा, हाम्रो ट्याङहरू पनि उताबाट आउँदै हुनुहुन्छ हाम्रो दाईहरू, हेर्न सक्नुहुन्छ एयरप्लेन घुमाल छ कि घुमाल छ। लगिरहेको छ यता, यसै दुबईको साझाको एयरपोर्ट हो साथीहरू। अब
चाहिँ हामी त्यहाँबाट ओर्लेर पनि अब यो लिफ्टमा चढेर जानुपर्ने हुन्छ। यसमा चाहिँ शारजा एयरपोर्ट दुबईको साथीहरू भ्यू देख्न सक्नुहुन्छ दृश्य। यता चाहिँ यो पेसेन्जरहरू बस्नलाई बनाइएको ठाउँ रहेछ, एकदम राम्रो रहेछ। गेट नम्बर 7 यहाँ बस्नुपर्ने हुने रहेछ, यत्र देख्न सक्नुहुन्छ सब वेटिङमा हुन्छ। होइन शारजा विमानस्थलदेखि प्रस्थान गर्दै फेरि दमाम जानको लागि फाइनल्ली हामी चाहिँ यो एरोप्लेनको ढोकामा पनि देख्न सक्नुहुन्छ। यो पङ्खा कत्र छ, यो राम्रो देख्नु। सो फाइनल्ली हामी चाहिँ अहिले यो एरोप्लेनको भित्र पनि आइसकेको होइन। अब चाहिँ यहाँ मैले खोज्नुपर्ने हुन्छ होइन, 7 नम्बर सिटमा परेछ। अहिले चाहिँ झ्यालमा परेछ, राम्रो हुने उठ्नलाई रेडी छ अब केटो। है अब चाहिँ जमिन छोड्यो छोड्यो छोड्यो। रन्काए केटोले स्पिड कतिको स्पिडमा हान्छ है, जमिन छोड्न लाग्यो है साथीहरू। पाँच सय 1000 किलोमिटर प्रति घन्टा आएको छ स्पिड फेराउन पहिला। ल ल ल, जमिन छोडेको छ साथीहरू, सिधै माथि लग्दो रहेछ है, ठ्याक्कै बनाएको। हामी चाहिँ अहिले आकाशमा उफ्रिसकेको थियौँ, फुकेट्टा देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी आकाशमा तल चाहिँ धुवालो लागेको छ, गाडीको त्यो बाटो पनि देख्न सक्नुहुन्छ। अलिक मोबाइल अलिक कतिलो भयो नि यहाँ, राम्रो खिचिरहेको छ। तल त घर पुरै बस्ती देख्न सक्नुहुन्छ, यो चाहिँ दुबई हो, दुबई देशको यो ठाउँ हो। यहाँ चाहिँ पकेट्टा छ, शारजा एयरपोर्टबाट उडेको विमान हो। झन् हाइट लगिरहेछ है, समुद्र रहेछ फेरि त्यता अलि। ल बल्ल फेरि तल खसा, यस्तो गरेर यस्तो बनाउँदैछ ब्यालेन्स, पछाडिको कुचुरो अब होइन यस्तो गरिरहेछ, बल्ल बल्ल मिलाउँदैछ। ल है साथीहरू, तल चाहिँ समुद्र, पुरै समुद्रै देख्न सक्नुहुन्छ तपाईँहरूले। साउदी चाहिँ पुरै रम्बल रम्बल गरिरहेछ यहाँ चाहिँ साउदीको नजारा हो साथीहरू, बाटोघाटो देखिरहेको छु होइन। त हो पुरै खुट्टा मात्रै देखिन्छन् क्या रे फेरि, यो चाहिँ ल है साथीहरू, साउदीको तमाममा एरोप्लेनले ल्यान्ड गऱ्यो गाइस। पुरै ल्यान्ड गरेको छ, प्लेन छ,
سيدات وسادتي، لقد هبطنا بسلامة الله تعالى. نرجو من حضراتكم البقاء جالسين في مقاعدكم مع ترك أحزمة المقاعد مربوطة حتى تتوقف الطائرة نهائيا وتنطفئ إشارة ربط الأحزمة. قبل مغادرة الطائرة يرجى أخذ جميع أمتعتكم الشخصية، كما يرجى أخذ الحذر عند فتح الخزانات العلوية نظرا لتحرك الأمتعة طوال الرحلة. شاكرين اختياركم العربية للطيران، ونتمنى لكم طيب الإقامة وإلى اللقاء. Ladies and gentlemen, we have just landed, and for your own safety, please remain seated with your seatbelt fastened until the aircraft has come to a complete stop and the seatbelt sign is switched off. On leaving the aircraft, please check around your seat flight. We wish you a pleasant stay. Light off नहीं हो जाती। विमान छोड़ते समय कृपया अपने सभी निजी सामान के लिए अपनी सीट की जांच कर लें। ऊपर वाले स्टोवेज खोलते समय खास ध्यान दें, क्योंकि उड़ान के दौरान ब्रेक लगे गाइस।